नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद अझै लम्बिने संकेत। आइतबारको स्थायी समिति बैठक निचोडविहीन रूपमा सकियो। अर्को बैठक मङ्सिर 28 गतेका लागि तय। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको प्रतिवेदनबारे छलफल गर्न आइतबार राखिएको थियो स्थायी समिति बैठक। पटक पटक सार्दै आइतबार पार्टी मुख्यालय धुम्बाराईमा राखिएको स्थायी समिति बैठकमा अध्यक्ष ओली हुनु भएन उपस्थित। अध्यक्ष ओलीले उपप्रधानमन्त्री तथा सचिवालय सदस्य ईश्वर पोखरेल मार्फत पठाउनु भएको थियो बैठकलाई आफ्नो सन्देश। अध्यक्ष ओलीको सन्देशमा उज्जवल सम्भावना बोकेर जनताको अपार विश्वास गरेको नेकपा इतिहासकै गम्भीर सङ्कटमा रहेको उल्लेख। नेतृत्वको विवादकै कारण महाधिवेशनबारे छलफल गर्नका लागि यसअघि मङ्सिर 25 गतेको लागि बोलाइएको केन्द्रीय कमिटी बैठक पुस 5 गतेका लागि सारियो। सरकारद्वारा एकीकृत परराष्ट्र नीति सार्वजनिक। आइतबार परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीद्वारा नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक। कार्यक्रममा कोही शत्रुता नभई सबै मित्रता हुने गरी परराष्ट्र नीति अवलम्बन गरिएको परराष्ट्र मन्त्री गेवालीको भनाई। संसारमा भिन्दा भिन्दै प्रणालीहरू रहेको भए पनि नेपालको परराष्ट्र नीतिमा निश्चित विचारधारा र राजनीतिक प्रणालीलाई आधार बनाइएको मन्त्री गेवालीद्वारा स्पष्ट। कुनै पनि देशसँग नजिकको वा टाढाको भनेर कूटनीतिक व्यवहारमा फरक नगरिएको परराष्ट्र मन्त्री गेवालीको भनाई। सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित बाह्य सम्बन्ध सुदृढ गर्दै समग्र राष्ट्रिय हितको सम्वर्धन र प्रवर्धन गर्ने परराष्ट्र नीतिको लक्ष्य। विदेशमा पेशा, व्यवसाय र रोजगारीमा संलग्न नेपाली समुदाय र कानुनी व्यक्तिको हितको संरक्षण गर्ने विषय पनि परराष्ट्र नीतिमा समावेश गरिएको मन्त्री गेवालीद्वारा जानकारी। एन्टिजेन परीक्षणलाई पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने विज्ञहरूको भनाई। एन्टिजेनबाट गलत रिपोर्ट आउन सक्ने भएकाले कोरोना भाइरस परीक्षणमा एन्टिजेनलाई पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने विज्ञहरूको भनाई। पीसीआरले भाइरसभित्र रहेको आनुवंशिक पदार्थलाई सजिलै चिन्ने तर एन्टिजेनले भाइरसका टुक्रा टुक्रीलाई मात्रै चिन्ने नास्टका खोप विज्ञ डाक्टर तीर्थ घिमिरेको दावी। एन्टिजेनबाट गलत रिपोर्ट समेत आउने भएकाले यसलाई पीसीआरको विकल्पको रूपमा लिन नहुने घिमिरेको तर्क। एन्टिजेन परीक्षणकै रूपमा रहेकाले अहिले नै पीसीआरको विकल्पमा प्रयोग गर्न नहुने माइक्रोबायोलोजिस्ट मेग्राज बन्जाराको भनाई। एन्टिजेन टेस्टहरूलाई अमेरिकाको एफडीएले पनि आपतकालीन स्वीकृति मात्रै दिएको बन्जाराको भनाई। कोरोना संक्रमणको पहिचानका लागि भन्दै एन्टिजेनमा आधारित परीक्षणलाई सरकारले ल्याएको छ प्रयोगमा। निर्माणाधीन गौतम बुद्ध विमानस्थलको काम 25 दिनभित्र सक्न आयोजना प्रमुख र निर्माण कम्पनीलाई नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको निर्देशन। विमानस्थलको स्थलगत निरीक्षण पश्चात मन्त्री भट्टराईद्वारा आयोजना प्रमुख र निर्माण ठेक्का पाएको चिनिया ठेकेदार नर्थ वेस्ट कम्पनीलाई 25 दिनभित्र काम सम्पन्न गर्न निर्देशन। निकट भविष्यमा गौतम बुद्ध विमानस्थल सम्पन्न भएर राष्ट्रिय आयोजनामा 1 नम्बर हुने पनि मन्त्री भट्टराईको विश्वास। आयोजनाको काम 92% सकिएको भन्दै बाँकी काम विदेशमा रहेका जनशक्ति नआउँदा रोकिएको आयोजना प्रमुख प्रवेश अधिकारीको भनाई। नेपालमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी रहे पनि कार्यक्रम प्रभावकारी नभएको सर्वसाधारणको दावी। अभियान अवधिभर विभिन्न कार्यक्रम गरिए पनि घटना न्यूनीकरण र वास्तविक पीडितले न्याय पाउन नसक्दा कार्यक्रम प्रभावकारी नभएको सर्वसाधारणको आरोप। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहँदा महोत्तरीमा 6 वर्षीय बालिका गुलाब खातुनको भएको थियो बलात्कारपछि हत्या। गुलाब खातुन जस्तै बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तले अझै पाउन सकेकी छैनन् न्याय। बझाङकी सम्झना बिक एसिड प्रहारबाट घाइते मुस्कान खातुन जस्ताले अझै पाउन सकेका छैनन् न्यायोचित न्याय। फरक लिङ्ग भएकै आधारमा महिला मात्र नभई दिनहौ जसो ससाना बालबालिकाहरू समेत हिंसा सहन बाध्य भएको स्थानीयको भनाई। नेपाल प्रहरीमा वर्षेनी दर्ता हुने मुद्दामध्ये 40% लैङ्गिक हिंसासँग जोडिने गरेको तथ्याङ्क। अधिकार कर्मीहरूले हिंसा न्यूनीकरणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरे पनि ती कार्यक्रमको प्रभावकारिता सतही मात्र हुने गरेको सरकारवालाको आरोप।
महिलामाथि हुने हिंसा कम गर्न आवश्यक कानून निर्माणमा राज्य र राजनीतिक कर्मी नै उदासीन बनेको सरकारवालाहरूको आरोप। आइतबार नेपालमा थप 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,40,981 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। अहिले देशभरि 13,582 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा थप 1,752 जना संक्रमण मुक्त भएसँगै कुल 2,25,805 जना संक्रमित निको भएको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा थप 17 जना सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,594 पुगेको मन्त्रालयद्वारा जानकारी। बिरामीका आफन्तसँगको विवादको विषयलाई लिएर आइतबार स्वास्थ्य कर्मीद्वारा गोरखा अस्पतालका आकस्मिक बाहेकका सेवा बन्द। शुक्रबार बिहान सुत्केरी भएकी गोरखा नगरपालिका वडा नम्बर 3 घलाङ्की महिलाका श्रीमान र आफन्तले आफूहरूमाथि दुर्व्यवहार गरेको चिकित्सक डाक्टर सन्दीप श्रेष्ठको आरोप। प्रसुति वार्डमा सुत्केरी लडेको विषयलाई लिएर उनका श्रीमान र चिकित्सक श्रेष्ठ बीच शनिबार भएको थियो विवाद। चिकित्सकले पूर्ण रूपमा निको नभइसकेकी सुत्केरीलाई डिस्चार्ज गरिदिएको आफन्तको दाबी। बिरामीका श्रीमान देवेन्द्र जङ कुँवर लगायत आफन्तले गाली गरेपछि आफूहरूले बिरामी डिस्चार्ज गरिदिएको चिकित्सक श्रेष्ठको भनाइ। घटनाको छानबिनका लागि अस्पतालद्वारा समिति गठन। डोटीको बोगटान फुटसिल गाउँपालिका वडा नम्बर 7 चबरा चौतारामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु। दिपायलबाट बोगटान फुटसिल गाउँपालिका जाँदै गरेको M1 550 नम्बरको जीप शनिबार राति 1:30 बजे दुर्घटना भएको प्रहरीद्वारा जानकारी। दुर्घटनामा परि फुटसिल गाउँपालिका 7 की वडा सचिव मन्जु त्रिपाठी, उहाँकी सासू आमा र वडा नम्बर 4 चनेकेसैनका कृषि प्राविधिक हरि भट्टको घटनास्थलमै मृत्यु। मृतक मन्जु त्रिपाठीका 3 वर्षीय छोराको उपचारका लागि दिपायल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको गाउँपालिकाका अध्यक्ष कमल बहादुर गढसिलवालद्वारा जानकारी। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 8 सुखानगर स्थित कलश होटलमा प्रहरीको छापा। होटलमा गैडाको खाक तस्करीमा संलग्न व्यक्तिहरू बसेको सूचनाका आधारमा छापा मार्न पुगेको थियो प्रहरी। प्रहरी टोलीलाई होटलमा रहेका व्यक्तिले पिस्तोल खोसेर प्रहार गर्न खोज्दा एकजना गोली लागेर घाइते भएको इलाका प्रहरी कार्यालय बुटवलद्वारा जानकारी। होटलमा बसेका अन्य 2 जनालाई नियन्त्रणमा लिएको र 1 जना भागेको प्रहरीको भनाइ। पशुपति क्षेत्र विकास कोषले प्रस्ताव गरेको गुरु योजनामा स्थानीयवासी लगायत सरोकार भएका निकायको सुझाव लिई अन्तिम रूप दिने क्रम सुरु। स्थानीयवासीले उठाएका सवाल समेट्ने संस्कृति मन्त्रालयको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको संयोजकत्वमा गठन गरेको थियो 7 सदस्यीय प्राविधिक समिति। समितिको पहिलो बैठक बसी कार्यादेश अनुसार काम सुरु गरिएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालद्वारा जानकारी। प्राविधिक समितिलाई गुरु योजनालाई अन्तिम रूप दिए प्रतिवेदन पेश गर्न दिइएको छ 3 महिनाको समय सीमा। समितिद्वारा पशुपति क्षेत्रको पुरातात्विक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक पक्षको मनन गरी सरकार भएका निकाय र स्थानीयवासीसँग छलफल गर्ने क्रम समेत सुरु। यसअघि गुरु योजनाका नाममा पशुपति क्षेत्रको प्राचीन बस्ती उठाउन खोजिएको भन्दै स्थानीयवासीले संयुक्त सङ्घर्ष समिति गठन गरी उत्रिएका थिए आन्दोलनमा। जडीबुटीको पकेट क्षेत्रको रूपमा रहेको भोजपुर तिम्माका कृषकले उत्पादन गरेको वस्तुको बजारीकरणमा समस्या। बहुमूल्य जडीबुटीको व्यावसायिक रूपमा खेती गरिरहेको भए पनि उचित मूल्य लिन नसकेको कृषकहरूको गुनासो। विभिन्न जडीबुटीको खेतीमा देखिएको छ कृषकको आकर्षण। उत्पादित वस्तुको बजारीकरणमा सरकारले भूमिका खेल्नुपर्ने कृषकहरूको माग। जडीबुटीको उत्पादन भए पनि बजारीकरणमा कठिनाई रहेको डिभिजन 1 कार्यालय भोजपुरद्वारा स्वीकार। सरकारको उच्च तहबाट भारत लगायत अन्य देशसँग जडीबुटी बिक्रीका लागि पहल आवश्यक देखिएको कार्यालयको भनाइ। प्रभु लाइफ इन्सुरेन्सले मङ्सिर 29 गतेबाट निष्कासन गर्ने भएको छ 60 करोड रुपैयाँ बराबरको साधारण शेयर। 100 रुपैयाँ अंकित दरको कुल 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको कम्पनीद्वारा जानकारी। 60 लाख किता मध्ये 3 लाख किता कर्मचारी र 3 लाख किता म्युचुअल फन्डहरूलाई छुट्याइएको कम्पनीद्वारा जानकारी। बाँकी 54 लाख किताका लागि सर्वसाधारणले पुस 2 गतेसम्म दिन सक्नेछन् आवेदन।
उक्त समयमा सबै सेयर बिक्री नभएमा भने पुस 13 गतेसम्म भर्न सकिने बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटललाई। प्रभु लाइफको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 5000 किताका लागि आवेदन दिन सकिने कम्पनीद्वारा जानकारी। सेयरमा नकारात्मक सर्किट लागेपछि आइतबार नेप्से अहिलेसम्मकै उच्च अङ्कले घटेर कारोबार समय अगावै भएको छ बन्द। कारोबारको सुरुदेखि नै गिरावट देखिएको बजार 2:13 जाँदा 6% घटेर बन्द। बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म हुने गर्दछ बजारको नियमित कारोबार। कारोबारमा आएका सबै समूहमा गिरावट। 197 कम्पनीका 1,54,90,078 किता सेयर 61,858 पटक खरिद बिक्री। बजारमा 7,20,91,00,00,000 रुपैयाँ बराबरको कारोबार। नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जाको वर्तमान व्यवस्थामा पुनरावलोकन गर्ने भनेपछि बजार प्रभावित भएको विश्लेषण। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 46,270 निजी घरहरू पुनर्निर्माण, 27वटा विद्यालय भवन र 12वटा पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जानकारी। 4 महिनाको अवधिमा 6,600 पुनर्निर्माण लाभग्राहीले लिएका छन् दोस्रो किस्ता। 5,114 लाभग्राहीले लिएका छन् तेस्रो किस्ता। यसै अवधिमा थप 685 प्रबलीकरण लाभग्राहीले गरेका छन् सम्झौता, जसमध्ये 450ले पहिलो किस्ता बराबर बुझेका छन् 50,000 रुपैयाँ। समीक्षा अवधिमा समग्र पुनर्निर्माणमा 7,84,72,00,000 रुपैयाँ खर्च भएको पनि प्राधिकरणद्वारा जानकारी। प्राधिकरणले सक्रिय रूपमा काम गर्ने अवधि 7.5 महिनाभन्दा कम रहेको उल्लेख गर्दै तोकिएका लक्ष्य हासिल गर्न लाग्नुपर्नेमा प्राधिकरणको जोड। फ्रान्समा सुरक्षा विधेयक विरुद्ध भएको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी बीच झडप, 22 जनालाई पक्राउ। प्रदर्शनकारीहरूले दर्जनौं सवारी साधन र व्यापारिक भवनहरूमा गरेका छन् तोडफोड र आगजनी। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले अश्रु ग्यास र पानीका फोहरा प्रहार गर्दा केही प्रदर्शनकारी भएका छन् घाइते। सरकारले अहिले प्रस्ताव गरेको कानुनले प्रेस स्वतन्त्रताको हनन हुने विपक्षीहरूको आरोप। बङ्गलादेश सरकारको रोहिङ्ग्या शरणार्थी सार्ने कार्यप्रति संयुक्त राष्ट्र सङ्घले व्यक्त गरेको छ चासो। सरकारले कोक्स बजार क्षेत्रका रोहिङ्ग्या शरणार्थीलाई बसन्चार टापुमा बसाई सार्ने दबावप्रति राष्ट्रसङ्घको चासो। बङ्गलादेशमा करिब 10 लाख रोहिङ्ग्या शरणार्थीहरूलाई आलोचना गर्ने उद्धारको प्रशंसा गर्दै शरणार्थीलाई स्थानान्तरणका लागि दबाव दिन नहुने राष्ट्रसङ्घको भनाई। स्थानान्तरण गर्ने टापु सामुद्रिक सतहबाट कम उचाइमा रहेकाले बाढी र डुबानको रहेको छ सम्भावना। कोरोना भाइरस महामारीको प्रभावलाई ध्यानमा राख्दै अर्जेन्टिनाद्वारा नयाँ सम्पत्ति कानुन पास। कोरोना भाइरस महामारीको कारण निम्न आय भएका नागरिकलाई परेको असर कम गर्न कर सम्बन्धी नयाँ नीति पारित भएको बीबीसीमा उल्लेख। असुल भएको थप कर कोरोना विरुद्धको औषधि उपचारमा खर्च गर्ने र विशेष गरेर निम्न आय भएका व्यक्तिमा केन्द्रित हुने अर्जेन्टिनाको भनाई। संसदमा भएको मतदानमा नयाँ कर नीतिको पक्षमा 42 र विपक्षमा खसेको थियो 36 मत। खेलाडी बसेको होटलमा 2 स्टाफलाई कोरोना भाइरसको संक्रमण देखिएपछि दक्षिण अफ्रिका र इङ्ल्यान्ड बीचको पहिलो 1 दिवसीय क्रिकेट पुनः स्थगित। यसअघि शुक्रबारका लागि तय गरिएको पहिलो 1 दिवसीय दक्षिण अफ्रिकाका खेलाडीमा संक्रमण देखिएपछि आइतबार खेलाउन गरिएको थियो निर्णय। आइतबारलाई सारिएको खेल समेत स्थगित भएपछि इङ्ल्यान्डको दक्षिण अफ्रिका भ्रमण लम्बिने सम्भावना। इङ्ल्यान्डले घरेलु टिम दक्षिण अफ्रिका विरुद्ध 3 T20 र समान 1 दिवसीय खेलको सिरिज खेल्ने थियो तालिका। यसअघि सम्पन्न T20 सिरिज इङ्ल्यान्डद्वारा 3-0 ले क्लिन स्वीप। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।